Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. पुग्नु छ गन्तव्य, गर्नु छ सहर, तिमी एक सुरवीर लड्नको लागि तयार। आज पनि हाम्रा ट्यालेन्टहरू यो रिङ भित्र ब्याटलका लागि तम तयार भइसक्नु भएको छ अनि स्वागत छ यहाँहरूलाई पनि। फन विथ एभ्री शूट Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Himalaya Television, The Voice of Nepal को official YouTube channel र नेट टिभी मा यहाँहरु अहिले हेरिराख्नु भएको छ। हामी छौं The Voice of Nepal Season 3 को ब्याटल राउन्ड मा र अबको ब्याटल टिम दीप को ब्याटल। ब्लाइन्ड अडिसनमा चाहिँ डराएर स्वरहरु कापिरहेको थियो मेरो। अब ब्याटलको लागि चाहिँ पार्टनर कस्तो पर्नुहुन्छ त्यो त थाहा छैन। आफुलाई मिल्ने खालको पार्टनर र कुसौतो गीत भयो भने जस राम्रो गर्छु भन्ने होप चाहिँ छ। प्याटर्न त एउटै छ तर अब मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। कोही जेन्स पर्नु चाहिँ जस्तो लागिरहेको थियो। अब ठिकै छ। ब्लाइन्ड अडिसन एकदम मैले जति सोचेको थिएँ त्यो गर्न सकिनँ। मनमा चाहिँ अगाडि लागिरहेको थियो कि चारैजना घुमाउन सक्छु तर मैले दुईजना मात्रै घुमाएँ। ब्याटल राउन्ड चाहिँ एकदमै राम्रो गर्छु भन्ने आश छ। मेरो साथी को पर्नुहुन्छ त्यो त मलाई थाहा छैन। म जत्तिकै गर्न सक्ने परोस्। परदेशी नभना परदेशी नभना करे साबन्ध की। मेरो पार्टनरले चाहिँ राम्रो गाउनु भएको छ। मलाई लाग्छ अब हाम्रो ब्याटल राउन्ड चाहिँ एकदमै राम्रो गर्छु भन्ने आश छ। ब्याटल राउन्डको लागि प्रिपेरेसन आफैले कतिको गर्नु भएको छ, कुन गीत होला भन्ने त्यो कौतूहलता त्यो चाहिँ एकदमै छ। अब सुनेको गीत पर्ला कि नसुनेको गीत पर्ला कि कस्तो पर्ला भन्ने। सुनेको परेछ नसुनेको परोस्, गाउनु त पर्यो। त्यो मोबाइललाई यसो स्वाइप गर्नु त त्यहाँ गीत एकदम रेडी छ। ओ माय गॉड, एकदमै राम्रो छ गीत। मैले खासै धेर त सुनेको थिइनँ तर पनि सुन्दाखेरि कहिलेकाहीँ सुनेको थिएँ। राम्रो छ एकदम। मैले सुन्दै नसुनेको रहेछ। हो यो गीत चाहिँ धेरै पुरानो सिनेमाको गीत हो। बाधा मायाले भन्ने गीत छ। यो गीत चाहिँ विजयले सुन्दै नसुनेको भन्यो। बाधा मायाले भागे जाला मनमा कतै छुपा छायाले। बाधा मायाले भागे जाला मन कतै छुप छायाले। तपाईको रेन्ज हेरेको अहिले रेन्जमा अब के छ? यो हाई लो के भइरहेछ? मलाई चाहिँ हल्का लो ओरिजिनलमै ठीक लाग्छ। जे छ ओरिजिनल ठीक लाग्छ। लो जस्तो भयो तपाईलाई? हल्का यसको पछि त्यो अक्ट नोटहरु चढेको छ बीचमा। त्यति धेरै चढेको छैन। हल्का अलिकति बढाउन मिल्छ। स्केल मलाई चाहिँ ओरिजिनलै ठीक लाग्छ। मैले त्यही नै भनेको छु भन्नु पनि। मेरो साथीले चाहिँ हाफ स्केल चेन्ज गर्ने भन्नुभएको छ। अप्ठ्यारो हुन्छ अब उसको लागि मैले चेन्ज त गरौँला तर मलाई चाहिँ अप्ठ्यारो हुन्छ गाउनुलाई। ट्राई गरौँ न त आफ्नो नोट एकचोटि हेर्नु। बाधा मायाले भागे जाला मन कतै छोप छायाले। गुड एकदम ल ठीक छ। दिशा ओके। उठाउनुलाई किन भुलेको
सुधार त क्या अब हिजो अस्ति राम्रो गएको थियो त राखिरौला राखिरौला मुटु भित्र सागर भित्र मोती जस्तो ओके गो अन एकचोटि फेरि मलाई जहाँसम्म लाग्छ दुईजनाले नै गीत आज चाहिँ अलिकति प्र्याक्टिसमा उहाँलाई दुवैजना थाकेको हो या के हो त्यति एक्सप्रेसन चाहिँ आएन नोट्सहरू पनि त्यति राम्रो लाउन सक्नु भएन तर मलाई पुरा विश्वास छ दुवैजना असाध्यै मिठोसँगले गीतलाई प्रस्तुत गर्नुहुनेछ र त्यो दिन सायद हामीलाई जज गर्न गाह्रो पर्छ कि जस्तो पनि लाग्छ टिम दीपको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ प्रमिला रणपाइले यो ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ विजय भण्डारे So now, let the battle begin! मायाले भागी जाला मन कतै छोप छायाले रुक मनलाई बाँधेको छ छायाले तिम्रो मेरो बाध मायाले भागी जाला मन कतै छोप छायाले चन्द्रमुखी मुहार तिम्रो शरदमा हाँसे जस्तो पाइरहूँ माया तिम्रो शीतल उसको किरण जस्तो सधैँभरि छरिरहूँ मलिलो माया तिम्रो थोली देउला भरै बासा अजम्बरी फुल जस्तो राखिदेऊ मलाई आँखाको त्यो नानी भित्र जीवन भरिलाई राखे तिमीलाई आत्मा भित्र समेटेर जन्म जन्ममा चञ्चल चाल तिम्रो ज्योति हीरा टल्के जस्तो रहिरहूँ माया तिम्रो शीतल उसको किरण जस्तो बलियो त्यो छाती तिम्रो धैर्य
बाध मायाले भागी जाला मन कतै छोप छायाले रोक मनलाई बाँधेको छ छायाले तिम्रो मेरो माया बाध मायाले भागी जाला मन कतै छोप छायाले बाँधेको छ छायाले तिम्रो मेरो मायाला भागी जाला मन कतै छोप छायाले प्रमिला र यसै गरी विजयको यो ब्याटल वाज रियली वन्डरफुल। म कोच प्रमोदबाट स्टार्ट गर्न चाहे, आज टिम दीपको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? पुरानो समय पनि याद आयो। यो परिवार फिल्मको गीत हो, एकदमै मजा आयो। यो पर्फर्मेन्स एकदमै हाहु यताउता चाहिँ छैन, तर सिङ्गिङमा दुवैजनाले ध्यान दिएको पाएँ। प्रमिलाको लागि स्केल हाई भएको हो कि भन्ने फिल चाहिँ मलाई भयो पर्सनली। तर यतिको रेन्ज फेरि भेट्नु पनि पर्छ, योभन्दा हाई रेन्जको गीत पनि गाउनुपर्छ फिमेल सिङ्गरै भए पनि। विजयको आवाज चाहिँ पर्फेक्ट प्लेब्याक सिङ्गिङ लाग्यो। गीतै क्या मुडमा मलाई चाहिँ एकदमै प्रफुल्लित बनाइरहेको थियो त्यो सिङ्गिङले, आनन्द आयो। र छान्नु पर्दा कोच प्रमोद, दुवैजनाले आफ्नो ठाउँबाट राम्रो राम्रो कतिपय काम हरकतहरू गरेको छ। कतिपय ठाउँमा प्रमिलाको अलिकति सुरबाट अलिकति फ्ल्याट गएको छ आज। सिङ्गिङ वाइज, यसको मुड वाइज, गायकी वाइज, गीतमा डुबेर यो गीतलाई बढी न्याय चाहिँ मैले विजयले गरेको पाएको छु। म विजयतिर जान्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। वेल कोच तृष्णा, मलाई याद छ ब्लाइन्ड अडिसनमा कोच दीप सँगसँगै तपाईँ पनि टर्न हुनुभएको थियो विजयको लागि। प्रमिला र विजयको आजको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? मैले यहाँ बसेर फिल गर्दाखेरि चाहिँ जुन गीतको भावहरू छ, मुड छ, त्योमा चाहिँ वाउ चाहिँ मलाई त्यो चाहिँ फिल भएन। अब डिरेक्टली भन्नुपर्दाखेरि उहाँको पनि नोट्सहरू अलिकति लागेको थिएन कतिपय ठाउँहरूमा। कम्पेरिजनमा हाम्रो प्रमिलाजीको भन्दा विजयजीको चाहिँ अलिकति बेटर थियो। सो आई चुज विजय। थ्याङ्क यू म्याम, थ्याङ्क यू। यस कोच राजु, दुईजनाकै भोइस चाहिँ एकदम टेक्स्चर भनौँ न, एकदमै राम्रो भोइस हो दुवैजनाको। अब आजकै पर्फर्मेन्सको हिसाबले भन्नुपर्दा चाहिँ मेबी प्रमिलाजीलाई अब अलिकति स्केलकोले हो वा के हो होइन, उहाँ अलिकति एक दुईवटा ठाउँमा अब सुरबाट बाहिरिनु भयो। हुन चाहिँ अब विजय पनि अब सुरबाट नबाहिरिएको त होइन, किन यो गीत पनि गाह्रो छ है हजुर। तर तपाईँहरूले राम्रोसँग गाउनुभयो। मैले भने नि अब त्यो 18-19 भनेको त हुन्छ होइन, हामीले पनि बिगार्छौँ। आजको गायकीको हिसाबले हेर्दा चाहिँ म पनि अब यसलाई अन्यथा नलिनुहोस्, तपाईँहरू दुईजनालाई एकदमै अल द बेस्ट, राम्रो होस्। म पनि विजयतिरै जान चाहन्छु। थ्याङ्क यू सर। विजयको बी, प्रमिलाको पी, बीपी हाई नगरिकन अब कोच दीपले कतिको सेटिस्फाइड हुनुहुन्छ टिम दीपको यो पर्फर्मेन्स हेरिसकेपछि? टिम दीपको पर्फर्मेन्स दीपले नै भन्नुपर्ने। एनिवेज दुवैजनाले मैले सोचे जस्तो त गाएन, योभन्दा अझ राम्रो गाउँथ्यो होला जस्तो लाग्थ्यो। स्टेजको कोरियोग्राफीको लागि अलिक आत्तिएर होला सायद। यो गीत प्र्याक्टिसमा साह्रै मिठो गाएको थियो दुवैजना। यो गीतको एउटा फ्लो छ, त्यो फ्लोलाई टक्कै समात्यो भने यो सरर जान्छ। यदि कहीँ कतै अड्कियो भने निकै गाह्रो पर्छ यो गीतमा। तर अब दुवैजनाले राम्रो गाउनु भयो। म त्योभन्दा धेरै के भन्नु, किनभने अटेम्प्ट राम्रो गरेको छ दुवैजनाले। गाउनुमा मात्रै फोकस गरेको थियो दुवैजनाको। अब हेर्नु छ कोच दीपले विजय या प्रमिला अल्सो नोन एज सङ्गीता कसलाई लैजाँदै हुनुहुन्छ त नेक्स्ट राउन्ड नकआउटमा? पालो अब निर्णयको। आई थिङ्क मलाई भविनको सहयोग चाहिन्छ यसमा।
ओके ओके कोच दीपले आफ्नो एडभाइजर भविनजीसँग परामर्श गरिसक्नुभयो। लेट्स सी को जाँदै हुनुहुन्छ त नकआउटमा। प्र्याक्टिसमा विजयलाई निकै गाह्रो परेको थियो गाउनलाई। विजयले धेरै प्रयास गर्यो, स्केलिङ पनि गर्यो हामीले, तलमाथि हाफ नोट डाउन हाफ नोट माथि अप, र यो दुईजनालाई म्याच गर्ने भनेर हामीले यो नोटमा यो स्केलमा आयो। तर विजयले यति राम्रो इम्प्रुभ गरेको फिल भयो मलाई अहिले। सङ्गीता प्रमिलालाई चाहिँ या त ओभर कन्फिडेन्ट भयो या के भयो, प्रमिलाले आज भने जस्तो प्रस्तुति दिन सकेन। सो द्याट म विजयलाई लिन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू। त्यो नोट चाहिँ याद गर्नु ल, त्यो त्यस्तो खालको नोट छ। ल गुड लक। बधाई छ विजयलाई। अहिलेको यो टिम डिपको ब्याटलबाट उहाँले प्रवेश गरिसक्नु भएको छ नेक्स्ट राउन्ड नकआउटमा। भने अहिले मसँग हुनुहुन्छ प्रमिला। कोचहरूसँग विशेष अधिकार थियो स्टिलको, तर स्टिल सकिसकेको छ। प्रमिलाको द भोइस अफ नेपाल सिजन 3 को यात्रा आज यही टुङ्गिएको छ। जानु अगाडि आफ्नो दर्शक, आफ्नो फ्यान, तपाईँको कोचलाई के भन्न चाहनुहुन्छ प्रमिला? यहाँसम्म ल्याइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु दिप सरलाई। यहाँसम्म आउनु नै मलाई ठुलो कुरा हो र आज मैले जति गाउँथेँ अरू बेला त्यो सकिनँ। मलाई स्केल पनि हल्का घाँटी पनि दुखिरहेको थियो, स्केल पनि अलि हाई नै भयो। यसको लागि सरी। मैले जति प्र्याक्टिसमा दिप सरलाई सुनाएको थिएँ मैले त्यो दिन सकिनँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यस, थ्याङ्क यू भेरी मच प्रमिला। भोइस अफ नेपालमा आफ्नो सहभागिता जनाइदिनु भयो, ब्याटल राउन्डसम्म पुग्नुभयो। बधाई छ यहाँलाई र आगामी दिनमा यहाँको साङ्गीतिक यात्राको शुभकामना दिँदै हामी यहाँलाई बिदाई गर्दछौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। बस चाहिँ पिक्चरको लागि भयो नि योभन्दा बढी गाउने सोचेको थियो। ब्याटल राउन्डबाट बाहिर हुनुभएका हाम्रा सम्पूर्ण ट्यालेन्टहरूलाई हाम्रो ओटिटी प्लेटफर्म नेट टिभीको तर्फबाट सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन हामी प्रदान गर्दैछौँ। एन्ड यस, विथ दिस नोट कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो ओपो ब्रेक। Coming up. अहिलेसम्म जति ब्याटल भयो, अहिलेसम्म ब्याटलमा मलाई सबैभन्दा सुरुमै पनि लागेको एकदम कठिन हुन सक्ने र अहिले पनि कठिन भएको, मलाई यति कठिन कुनै पनि ब्याटल मेरोमा एकदम थोरै मात्रै गाह्रो पर्छ। एकचोटि एडभाइजरलाई बोलाउँछु ल, भानुभक्तजीलाई। Hello friends, yes, welcome back Himalaya Television HD, the voice of Nepal को official YouTube channel र नेट टिभीमा यहाँहरु हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents the voice of Nepal season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow र हाम्रो OTT प्लेटफर्म रहेको छ नेट टिभी, जहाँ तपाईले पर्दा पछाडीका दृश्यहरु र टेलिभिजनमा नदेखाएका दृश्यहरु यहाँहरुले हेर्न सक्नुहुन्छ। हामी प्रवेश गरिसकेका छौं सिजन 3 को ब्याटल राउन्डमा र अबको ब्याटल टिम प्रमोदको ब्याटल। ब्लाइन्ड अडिसनमा चाहिँ आइम भेरी लकी, चारैजना जजेस टर्न हुनुभयो। त्यो चाहिँ क्वाइट अनएक्सपेक्टेडै थियो बिकज म म्युजिकल ब्याकग्राउन्डबाट पनि आएको होइन अनि ट्रेनिङ पनि मेरो त्यस्तो केही पनि थिएन। एक तरहको एक्साइटमेन्ट पनि छ, नर्भसनेस पनि छ, कोसँग पेयरअप हुन्छ होला, यु नो अल द इमोसन्स चाहिँ मिक्स्ड भइरहेको छ। तर हेरौँ के हुँदो रहेछ। लेट्स प्रे फर द बेस्ट। घर जलेर आजा घरानी
भई मन डढेर आज बिरानी भोकठै सङ्गीत। पार्टनर राम्रो हुनुहुन्छ, जनरा चाहिँ अलिक डिफ्रेन्ट परेको जस्तो लागिरहेछ, तर ठिकै छ। रेडी फर वाट्स कमिङ, लेट्स होप फर द बेस्ट। ब्लाइन्ड अडिसन जति मैले दिन्छु भनेको थिएँ है, त्यतिसम्म मैले दिन सकिनँ। अब ब्याटल ग्राउन्डको लागि अलिक एक्साइटमेन्ट छु है। अब कस्तो मेरो अब पार्टनर कस्तो पर्छ र अब कुन जनरको गीत पर्छ त्यसमा पनि अब डिपेन्ड गर्छ। ब्याटल ग्राउन्डको लागि अब हेरौँ के हुन्छ। नसुन्ने चाहिँ गरे मेरो हो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर साना साना कुरा नबुझी पनि नभए चाहिँ खुसी रिसाउँदै हात छोडी नजाऊ न मायालु। अन्त अलिक मिक्स हुन्छ जस्तो लाग्यो है। ठिकै छ। अब कम्पिटिसन भनेको त अब च्यालेन्जै छैन भने त के मजा होइन। अब जुन च्यालेन्ज आउँछ अब म त एक्सेप्ट गर्ने नै हो। गाह्रो भयो नि अब यसलाई निभाउँछु म। हेलो सर, ठिकै छ। ठिक छ। अब आज हामीले एउटा गीत दिएको छौँ, दुवैजना मोबाइल खोलेर हेर्नु अनि गीत हेर्नु है त। सिने गुरुङ र सबिन राईको माया भन्ने गीत परेको छ। कस्तो लाग्यो? राम्रो लाग्यो। गाएको गीत हो कि सुनेको गीत हो? गीत चाहिँ एकदमै राम्रो छ, एकदमै टचिङ टाइपको मैले सुनेको गीत हो। अहिले हामी जस्तो स्केल हेर्छौँ। सेम मेलोडी, दुई थोपा आँसु होइन। ठिक छ। यो गीत चाहिँ मैले कहिले सुनेको थिएन है, आज फर्स्ट टाइम सुनेको। अब मेरो लागि एउटा नयाँ च्यालेन्ज भइरहेको छ गीत चाहिँ। रविभित्र चाहिँ इस्ट टु वेस्ट रहेछ क्या। मेलोडियस भोकल पनि उसले गाउन सक्ने, प्लस पप पनि गाउन सक्ने र रक जनर पनि एटेम्प गरेर उसले हामीलाई गीत सुनाउँदाखेरि फिल भयो रविलाई जस्तो सुकै गीत पनि उसले एक्सेप्ट गर्ने रहेछ। आइ नै भयो है। र यसमा अलिकति स्केल चाहिँ उसको अलिकति हाफ स्केल हामीले डाउन गरेको छौँ। सन्जुले पनि त्यसलाई कोअपरेट गरेको छ। राम्रो चाहिँ छ गीत, मैले गाउने टाइपकै छ। मलाई गाउँछु जस्तो पनि कन्फिडेन्ट भइरहेछ, तर प्रिटी कन्फिडेन्ट अगाडि नै जान्छु कि भनेर। हाई पिचमा अलिक प्रब्लम भयो, त्यहाँबाट चाहिँ त्यसलाई एफ सार्पमा बनाएको छ। ठिकै छ जस्तो लागिरहेछ। एफ सार्पमा लेट्स सी के हुन्छ है। आज प्र्याक्टिसमा चाहिँ एफ सार्प गरेको छ, दुईजना कम्फर्टेबल नै थियो। र रवि र सन्जुमा पनि एकदमै कडा फाइटिङ छ। सानो चिज कसले राम्रो गर्छ, सानो चिज कसले बिगार्छ मा मात्रै अड्किएला। र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ सन्जु बोक्ता। र सन्जुसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ रवि गहतराज। So, Coach Pramod, ready? Let the battle begin!
पनि म सक्दिन दुई थोपै आँसु लिएर म आँसु पनि त सक्दिन नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर हेरिदेऊ एकचोटि मेरो आँखामा मनमा माया बोकेर माया तिमी बिनाको जीवन मेरो अधुरो छ पछि तिम्रो साथ साथ रहने कसम हाम्रो तोड्ने पर्ने भयो आज यस्तो मिठो सम्बन्ध छोडी लाग्नु पर्यो आफ्नो बाटो तिमीलाई छोडेर जान पनि म सक्दिन दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर हेरिदेऊ एकचोटि मेरो आँखामा मनमा माया बोकेर माया तिमी बिनाको जीवन मेरो अधुरो छ Sanju and Ravi, yes, what a rocking performance. Congratulations, Coach Pramod, for such a wonderful choreography. अब हेर्नु छ सन्जु र रविमा को जान्छ नकआउटमा तर त्योभन्दा अगाडि म कमेन्टलाई नै अगाडि बढाउन चाहन्छु कोच राजु टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो दामी जुलुम भयो आज चाहिँ है ब्युटिफुल एकदम मन पर्यो अनि आई थिङ्क एउटामा मात्रै फर्स्टमा आई थिङ्क सन्जु अलिकति एडलिपमा अलिकति फ्ल्याट गयो जस्तो लाग्यो तर यस्तो पिकअप गर्यो यस्तो पर्फर्मेन्स दियो अमेजिङ नाइस है यता रवि भाइ सोचेकै थिएन यस्तो गीत गाउँछ भनेर किनभने
तपाईँले ब्लाइन्डमा अर्कै गीत गाउनुभएको थियो है तपाईँले अनि यो गएर ब्युटिफुल भोइस अमेजिङ है तपाईँहरू दुईजना ल बधाई छ यस्तो छत्र छाया सधैँ रहेर हुन्छ है अनि दुईजनाले एकदमै राम्रो रोमान्सिक तपाईँको आवाजको जुन एउटा पावर प्याक चाहिने थियो गीतलाई एकदम राम्रोसँग गाउनुभयो दुईजनालाई कङ्ग्रेचुलेसन्स राम्रो गर्दै जानुहोस् खुसी बस्नुहोस् गुड लक दुवैजनालाई हु वुड यु पिक कोच राजु यदि दुईजनामा एकजनाले जसले बिगारे पनि यो गीतलाई मजा हुँदैन थियो हुन्छ नि तर दुईजनै एकदम नेक टु नेक गयो त्यो एडलिपलाई एउटा सानो आधार मानेर म चाहिँ यता रवितिर जान चाहन्छु डोन्ट टेक इट टु हार्ड है बहिनी है कोच तृष्णा टिम प्रमोदको यो ब्याटल आई नो यु आर इन्जोइङ द फुलेस्ट कस्तो लाग्यो साँच्चीको भन्नुपर्दा यहाँहरूको जुन भोइस छ नि मेरो कानमा अझै गुन्जिरहेको छ क्या त्यो बाहिरै गइरहेको छैन क्या अझै नै सुनिरहेको छु दादा बोल्दै हुनुहुन्थ्यो होइन मैले तपाईँहरूको त्यो भोइसै सुनिरहेको छु कि स्टिल सो नाइस जस्तो तपाईँहरूको सिङ्गिङ थियो एक्सप्रेसन पनि बबाले भनौँ बबालै थियो बोल्ड भोइस भनेर हामीले केटाहरूलाई मोस्टली बोल्ड भोइस भनेर भन्छ क्या तर तपाईँको कसै भन्दा नि कमै छैन बहिनी सन्जु यु आर अमेजिङ है अनि अब मैले चुज गर्नु पर्दाखेरि पहिला पनि बजाएर बजाएकै हो होइन अब बजाउनु मिल्दैन तर I'll go for Sanju. Thank you so much, man. Thank you. Coach Raju wants to go with Ravi. Coach Trishna want to go with Sanju. अब Coach Deep हेर्नु छ कसलाई पिक गर्नुहुन्छ तर त्योभन्दा अगाडि यहाँको कमेन्ट मागुरु इट्स अ वन्डरफुल परफर्मेन्स मैले सन्जुलाई यस्तो गाउँछ भनेर सोचेको थिएँ राजुले कहाँ के भने त्यो त म त्यो पनि सुन्नै सुने सबै राम्रै मात्रै सुने क्या मैले दाइ तर राजुले किन खोट्लाएको त्यो पनि मलाई खोट्लाएको भरे भरे म ढुकढुक पार्छु खोट्लाएको होइन अब अपियरेन्स वाइज रवि भाइले यस्तो गीत गाउँछ भनेर सोच्नै सक्दैन अहिले पनि हेर्नु सबैजनाले नेभर लुक्स उसको हेर्नु त्यहाँ बसाइ हेर्नु त्यहाँ तर त्यो भोइसको टेक्स्चर त्यो भोइसको जुन वेस्टर्न स्टाइलको जुन क्वालिटीको चाहिँ त्यो साउन्ड निकाल्नु त्यो त मैले त सिक्न आउनुपर्छ कि क्या हो It's really amazing and unbelievable मैले त मान्छेको गेटअप छ त अब दुईजनाले यसरी गायो कि फेरि अब मैले भनिहालेँ अब कति पटक भन्यो कति हरेक पटक भनिरहेको छु कि प्रमोदले के नखरा गर्छ त्यो त्यसै हेरु लाग्नु बनाएको छ पढाउने उसले केमिस्ट्री हो त्यही भएर होला होइन त्यो सब्जेक्टै केमिस्ट्री हो सब्जेक्टै केमिस्ट्री अब यो केमिस्ट्री चाहिँ एकदम जान्दछ उसले बडी केमिस्ट्री के हो सबै एनिवे इट्स वेल डन प्रमोदलाई धेरै धेरै थ्याङ्क्स यो यस्तो राम्रो खालको प्रेजेन्टेसन स्टेजमा ल्याइदिनु यो भोइसमा कुनै विदेशीहरूले गाएको जस्तो फिल भयो इट्स अ ब्युटिफुल कम्बिनेसन भेरी भेरी हाइली प्रेजिङ कम्बिनेसन तपाईँहरूको यो गायन अझ राम्रो होस् अझ सुधारेर जानुहोस् विश यु अल द बेस्ट र फर्स्ट टाइम मैले सन्जुलाई यस्तो देखेको राम्रो पिक सन्जु So finally here I come to your coach प्रमोद आज टिम प्रमोदको यो ब्याटलसँग कतिको खुसी हुनुहुन्छ यहाँ बहुत खुसी एकदम मजा आयो सन्जुको भोकललाई चाहिँ एकदमै पर्फेक्ट म्याच हुन्छ यो गीतहरू तपाईँले याद गर्नुभयो होला रविले खास ब्लाइन्ड राउन्डमा
सङ्गी शिव परियारले गाउनुभएको क्लासिकल बेसको गीत गाउनुभएको सिङ्गर हो। हजुर सर। सङ्गी गाउने सिङ्गरले यस्तो गीत गाउँछ भनेर मै 3 छक परेँ जब मैले उसलाई गीतहरू टेस्ट गरेँ, गीतहरू हेरेँ, उसको गीतहरू, उसको भोकल, उसको भेराइटीहरू हेर्दै जाँदाखेरि यस्तो गाएँ कि म चाहिँ यति भेरिएसन हुन्छ एउटा सिङ्गरमा जस्तो लाग्यो। थ्याङ्क यू सो मच सर। त्यो चाहिँ रविले त्यो खालको जम्प हो यो चाहिँ एकदमै 2 खालको मतलब क्वालिटी देखियो। र आजको पर्फर्मेन्समा चाहिँ स्पेसली एकदम मजा आयो। मलाई एकदम सन्तुष्ट। एउटा टिम प्रमोदभित्र तपाईँहरूले जो बाहिर पनि जो इन भए पनि एउटा लेभलको पर्फर्म गरिदिनु भयो। भोलि भोइस अफ नेपालको युट्युबमा पछिसम्म हेर्दाखेरि पनि आफ्नो टिमको यो पर्फर्मेन्स वाह भनेर म पनि एज अ फ्यान भएर पटक पटक हेर्नेछु। अब हेर्नु छ यो ब्याटल पछि टिम प्रमोदबाट को जान्छ त नकआउटमा, सन्जु या रवि? पालो अब निर्णयको। मैले अहिलेसम्म जति ब्याटल भयो अहिलेसम्म ब्याटलमा मलाई सबैभन्दा सुरुमै पनि लागेको एकदम कठिन हुन सक्ने प्र्याक्टिस गराउँदाखेरि पनि र अहिले पनि कठिन भएको मलाई यति कठिन कुनै पनि ब्याटल मेरोमा मैले कुनै न कुनै चिजहरू भेटाएको थिएँ। एउटा कमजोरी सजिलो भइरहेको थियो। सानो सानो कुरा मार्क भयो भने पनि पुग्छ। तर यो केसमा चाहिँ निकै गाह्रो छ। एकदम थोरै मात्रै गाह्रो पर्छ। एकचोटि एडभाइजरलाई बोलाउँछु ल, भानुभक्तजीलाई। वेल, कोच प्रमोदले आफ्नो एडभाइजर भानुभक्त सरसँग परामर्श लिइसक्नुभयो। अब हेर्नु छ रवि जान्छ कि सन्जु जान्छ टिम प्रमोदबाट नकआउटमा। अब मेरो पनि एउटा कर्तव्य, मेरो पनि अप्ठ्यारो, मेरो पनि कठिन चाहिँ एउटा पोइन्ट हो यो। हामी कोचहरूको लागि पनि राम्रो गरिदिनु पनि गाह्रो रहेछ। अब मैले एकजना छोडे पनि त्यो कतै स्टिल होस् त्यही आश छ। यति राम्रो ट्यालेन्टहरू गुमाउनु हुँदैन जो भए पनि भन्ने आश छ। अब एकजना म चाहन्छु। सरी सन्जु, म रविलाई लिन्छु। गुड लक। अहिलेको यो ब्याटलबाट रवि गहतराज प्रवेश गरेको छ नकआउटमा। भने अहिले मसँग हुनुहुन्छ सन्जु मोक्तान। अझ पनि आश मरेको छैन। हाम्रो कोचहरूसँग विशेष अधिकार छ स्टिलको। यदि यहाँहरू सन्जुलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने सन्जु इज ओपन फर स्टिल। सन्जु, द भोइस अफ नेपाल सिजन 3 को यात्रा आज ब्याटल राउन्डमा आएर यहाँको यहीँ टुङ्गिएको छ। सो जानु अगाडि टेलिभिजन हेरेर साङ्गीतिक दर्शकहरू, यहाँ उपस्थित अडियन्स, तपाईँको प्रशंसकहरू र तपाईँको कोचलाई तपाईँ के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल म चाहिँ हाम्रो कोच प्रमोद सरबाट नै स्टार्ट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मलाई यसरी ट्रेन गर्नुभएकोमा। अल्सो एडभाइजर भानुभक्त सर, धेरै धेरै धन्यवाद। अनि दीप सर, तृष्णा म्याम, राजु सर, धेरै धेरै धन्यवाद अहिलेसम्म एकदमै सपोर्ट देखाइदिनु भएकोमा। अल्सो आवर अडियन्स, यु गाइज हेभ बिन रियली वन्डरफुल, थ्याङ्क यू। अनि या
All the best to everyone and for me as well. Thank you. सञ्जु द भोइस अफ नेपाल सिजन 3 को मात्र यात्रा यहाँ टुङ्गिएको हो, तर यहाँको आगामी दिनको साङ्गीतिक यात्रा शुभ रहोस्. विश यू अल द बेस्ट एन्ड विल मिस यू. थ्याङ्क यू. रवि गहतराज प्रवेश गरेको छ टिम प्रमोदबाट नकआउटमा भने सञ्जु मोक्तानले आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ. कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो ओप्पो ब्रेक. Coming up, it's a very, very, very fantastic performance, singing wise. स्वर पनि कोहीले घरिघरि राजु गाए जस्तो लाग्छ, उसले घरिघरि राजु गाए जस्तो लाग्छ. त्यो त राजु नै भित्र सिरियस छ दुईजनाको. Yes, ladies and gentlemen, Himalaya Television HD, the voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरूले हेरिराख्नु भएको छ. Fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Blind को समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ The Voice of Nepal Season 3 को second round, that is battle round. रमाइला, इन्ट्रेस्टिङ, इमोसनल ब्याटलहरू हामीले हेरिरहेका छौँ. अब आजको अर्को ब्याटल रहेको छ टिम राजुको ब्याटल. ब्लाइन्ड मेरो एकदमै टफ भएको थियो. मैले जसरी पनि 4 जना कुर्सी घुमाउनु थियो, अगाडि सबै पर्दाहरू लागेको थियो. पर्दा हटिँदा चाहिँ 4 जना कोचहरू फर्किसक्नु भएको थिएछ. धेरै खुसी लाग्यो. धेरै म डान्सिङ नम्बर गीत अनि सेमी क्लासिकल गीतहरू गाउँछु. कस्तो पार्टनर पाउँछ अनि कस्तो गीत पर्छ, एकदमै एक्साइटेड छु. बादलको घुम्टोले मैले अघिदेखि गेस गरिरहेको थिएँ उहाँसँग पर्छ होला भनेर. उहाँसँग पर्यो, राम्रो गर्नेछ. छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालो, च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालो. ब्लाइन्डमा चाहिँ मैले बादलुको घुम्टोले इनाम बजार चोकिँदा मैले खाएका थिएँ. लकिली म सेलेक्ट भएँ. अब ब्याटलमा आई डोन्ट नो होइन, अब कस्तो साथी पर्नुहुन्छ, अब जस्तो परे पनि मैले अब उहाँसँग फेस गर्नुपर्ने हुन्छ होइन. याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ. स्ट्रङ कम्पिटिटर नै परेछ. खुसी लाग्यो. ब्याटलको एउटा मिनिङ नै हुने भयो. नवीन भाइ र योगेश भाइलाई मैले पेयरिङ गरेँ. अब कारण अब नवीनको पनि आवाज एकदम मेलोडियस, जसरी गाउँदा पनि जुन गीत गाउँदा पनि सुट हुन्छ जस्तो मलाई लाग्छ र मलाई मनपर्ने आवाज पनि हो. एट द सेम टाइम योगेशको पनि त्यही प्रकारको एकदमै मेलोडी गाउने भएको हुन्छ. दुईजनालाई मैले पेयरिङ गरेँ. हेलो नमस्ते नमस्ते नमस्ते. हेलो हाउ आर यु. के भयो यार? मेरो यो चाहिँ एक्सिडेन्ट भएर गाउन सक्छ नि, घाँटीले गाउने हो. यहाँ फोनमा त्यो अन गर्ने बित्तिकै स्क्रिनमा आउँछ. दुईजना अन गरेर हेर्नु होइन. त्यसपछि अनि बबिताले भन्छ है पहिला गीत हेर्नु. ओके, कसै गीत परेछ भने मेरो फेभरेट सिङ्गर हजुर राजन आउँछ. ओहो, अनि मेरो पनि त्यही. ल ठिक लाग्यो. अब तिमीहरूले गएको रोयल्टीको पैसा दिन्छ है केटा. अलराइट, ओके. वाइ नट एउटा जुन एउटा नेपालीपन भएको एउटा गीत किन नदिने भने मैले सोचेँ. लास्टमा आफ्नै गीत दिन पुगेँ. किनभने उहाँहरू दुवैजनाले चाहिँ ब्लाइन्डमा सर म तपाईँको एकदम ठुलो फ्यान हो भनेर दुवैजनाले भनेका थिए. यसलो चाहिँ योगेशको हो होइन.
त्यसपछि ग्रिन चाहिँ दुवैजनाले गाउनुपर्ने हुन्छ त्यो चाहिँ म गरेर देखाउँछु ल ब्याटलको लागि एकदमै राम्रो गीत परेको छ हल्ला चलेछ जो एकदमै राम्रो चलेको गीत हो यो गीत लगभग मेरो जनरकै गीत हो सायद यो गीतलाई म न्याय दिन सक्छु होला स्केल ओरिजिनल स्केल हो यसमा लगभग हामीलाई म्याच भएको छ स्केल ब्याटलमा चाहिँ स्टेज पर्फर्मेन्स पनि इम्पोर्टेन्ट हो सायद लाग्छ मलाई उहाँभन्दा म अलिकति राम्रो स्टेजमा पर्फर्मेन्स दिन्छु भनेर जुन हिसाबले नवीन र योगेशलाई मैले पियानो राउन्ड अनि त्यसपछि ब्लाइन्डमा गरेको कामहरू चाहिँ मैले मेरो आफ्नै गीत दिएको थिएँ तर आज अब आई डोन्ट नो अलिकति भनेको जस्तो भएन त्यो चढ्यो क्या भोइस एकदम चढ्यो क्या अलिक माया लाग्दो पाराले गाउँ न तिमीहरू त क्या गाउने मात्र भयो क्या दुईजना दुईतिर गयो क्या हल्ला चलेछ राजै चर्चा चलेछ हो राजै गयो तिम्रो राजै चर्चा अझै चढ्यो कच्चा तिम्रो गर त हल्ला चलेछ राजै तिम्रो राजै हो राजा हल्ला चलेछ राजै चर्चा ला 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 सिम्पल छ कि खास अनि म अझै पनि एकदमै आशावादी छु उनीहरूले ब्याटलमा एकदम राम्रो गर्छ होला आज हाम्रो ब्याटल छ र मेरो पेयरिङ पनि राम्रै हुनुहुन्छ नवीन गजमेर उहाँ पनि राम्रै गाउनुहुन्छ उहाँले पनि आफ्नो बेस्ट दिनुहुन्छ र म पनि आफ्नो बेस्ट दिन ट्राई गर्छु यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ योगबहादुर तामाङ र योगसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम राजुबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ नवीन गजमेर So now, let the battle begin! हजुरहरु सबैजना हात माथि गरिदिनु है त हल्ला चलेछ राजै चर्चा चलेछ हल्ला चलेछ राजै चर्चा चलेछ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर उततिर घर जम्भो भनेर हल्लै हल्लाको संसार आउँदैछु म माया नमारा
हल्लाको संसार आउँदैछु म माया नमारा कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई हो कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई रोधी घरमा गाएको लैलै लैभरि भाकालाई हो दैव साथी छ माया मेरो साँच्चै चोखो छ माया मेरो साँच्चै चोखो छ हल्लै हल्लाको संसार आउँदैछु म माया नमारा हल्लाको संसार आउँदैछु म माया नमारा पर्खाइमा बिजो सिरानी सम्झनीमा बित्यो सपनी Thank you. That's all. Yoga Naveen. Battle को लागि चाहिने नै performance आज यहाँहरूले दिनुभयो. Well, congratulations and yes, congratulations Coach Raju for such a wonderful choreography. चारैजना coach को standing ovation. Congratulations to both of you and also congratulations to Coach Raju. म सुरु गर्छु कोच दीपबाट. राम्रो गाउनुभयो. अब मलाई त हामीलाई त केही प्रब्लम हुँदैन, यो प्रब्लम चाहिँ राजुलाई पर्ने हो मैले थाहा पाएको. अब मैले त अब के भन्नु, यस्तो राम्रो पर्फर्मेन्स कि अब त्यो सोमेनसिपदेखि लिएर त्यो बडीको केमिस्ट्री दुईजनाको नचाइ उस्तै राम्रो. केटा केटा नाचेको भए पनि साह्रै रमाइलो भयो क्या. थ्याङ्क यू. किनभने प्रायः केटा र केटी नाचेको मात्रै रमाइलो गरिन्थ्यो भन्थ्यो, तर आज केटा केटा नाचेर पनि जुलुमै राम्रो आयो. इट्स भेरी फन्टास्टिक पर्फर्मेन्स सिङ्गिङ वाइज. स्वर पनि खै कहिले घरिघरि राजु गाए जस्तो लाग्छ, उसले घरिघरि राजु गाए जस्तो लाग्छ. त्यो त राजु नै भित्र सिरियस छ दुईजनाको. वेल डन दुवैजनालाई धेरै धेरै बधाई. कोच प्रमोद, यहाँको पनि स्ट्यान्डिङ ओभेसन थियो. सोधिराख्नु पर्दैन कस्तो लाग्यो होला भनेर. नवीन भाइ चाहिँ कस्तो है, ब्याक टु ब्याक कोचको मात्रै गीत गाउने. ब्लाइन्डमा मेरो गीत गाउनु भएको थियो, ब्याटलमा राजु सरको गाउनु भएछ. तपाईँ एकदम म लक्की. हाम्रो योगेश उहाँको चाहिँ यो गीतमा चाहिँ अझै खुलेर स्वर कस्तो म्याच भएको फिल भयो क्या मलाई. एकदम ओपन भोइस आयो. थ्याङ्क यू सर. कहिलेकाहीँ सिङ्गरलाई गीत म्याच भएन भने पनि कस्तो कस्तो सुन्छ. यो गीत तपाईँलाई एकदमै म्याच भएछ. अब नवीन भाइको अलवेज त्यो राम्रो छ. तपाईँले पनि उत्तिकै सँगसँगै प्यारालल रूपमै जानुभयो. कम्बिनेसन दुईजनाको मजा आयो. अब बाँकी त न्यायाधीश राजु लामा सरको हातमा छ. जसरी फिल गरेर हरेक लिरिक हरेक वर्ड दादाले गाउनुहुन्छ. आई युज टु थिङ्क यो गीत दादाले जस्तो भाइब दिने फिल दिने कोहीले गाउनुहुन्छ भनेर सोचै थिएन. बट देन सिमिलर भाइब चाहिँ मैले तपाईँहरू दुईजनाकोमा पाएँ. मलाई आज आँगे जिरिङ्ग भयो. थ्याङ्क यू सो मच. पालो अब कोच राजुको. थुप्रै चिजहरू थियो. एउटा ताका यस्तो थियो कि म एकातिर थिएँ, संसार एकातिर थियो होइन. संसार एकातिर थियो, म एकातिर हुँदाखेरि चाहिँ मेरो एकजना कजन हुनुहुन्छ. उहाँले चाहिँ दिदीलाई म धन्यवाद भन्न चाहन्छु यहीबाट.
जस मलाई अब म चाहिँ एकदम भाग्यमानी दिदीबहिनी धेरै छ मेरो कजन दिदीहरू आफ्नै दिदीको मार्फत म जे छु आज सबै क्रेडिट पनि मेरो अब दिदीकै हो माया दिदी होइन हमु पनि भन्छ उहाँलाई नै हो बाबा आमाले जन्म दिनुभयो दिदीले हुर्काउनु भयो अब भाग्यवश यो ठाउँमा आइपुगेको छ होइन अनि कस्तो भने अब त्यो स्याड हुँदाखेरि अब लेख्यो होइन लेख्दाखेरि चाहिँ मलाई के भन्दा म एकदम अब अलमोस्ट लाइक अब के भन्ने अब डिप्रेस जस्तो भएको थियो एकचोटि अनि मेरो कजन दिदीले चाहिँ के भन्नु यसरी डिप्रेस हुनुभन्दा बरु राइट समथिङ भन्दाखेरि चाहिँ ठक्कै यो गीत फुरेको होइन सो यसमा धेरै मेरो आफ्नो कथा लुकेको छ दुवैजनाले एकदमै नेक टु नेक गाउनु भयो एकदमै मजा आयो अब सबै कोचेसहरूले यति धेरै तारिफ गर्नुभयो होइन धन्यवाद थ्याङ्क यू बोइज थ्याङ्क यू सर आफ्टर दोज वन्डरफुल कमेन्ट्स अब हामी लाग्छौँ हेर्नु छ नवीन जान्छ या योगेश जान्छ टिम राजुबाट नकआउटमा पालो अब निर्णयको मैले सोचेको थिएँ अब दुईजनाले अब कतै न कतै अब बिगार्छ भनेर होइन तर दुईजनाले यसरी गाइदियो कि अब मलाई छुट्याउन अलिक गाह्रै भयो क्या त्यसले गर्दाखेरि अब एकछिन चाहिँ म अब बबीकै सहारा चाहिने भयो व्हाट वुड आई डु विदाउट यु म्यान बबी सर कोच राजु निड्स योर एडभाइस कोच राजुले आफ्नो एडभाइजर बबी लामासँग सल्लाह गरिसक्नु भएको छ सायद अब रिजल्ट हामीले चाँडै नै सुन्न पाउँछौँ नवीन और योगेश I'm gonna go with Naveen. So congratulations Naveen, The Voice of Nepal Season 3 को ब्याटल राउन्डबाट जो नकआउटमा जानुभएको छ उहाँहरू सबैलाई हिमालय हर्बलको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पनि छ टिम राजुबाट अहिलेको यो ब्याटलबाट नकआउटमा प्रवेश गर्ने नाम रहेको छ नवीन गजमेर भने अहिले मसँग हुनुहुन्छ योग आस अझै पनि मरेको छैन कोचहरूसँग एउटा विशेष अधिकार छ स्टिलको यदि अरू कोचहरूले तपाईँलाई लिन चाहनुभयो भने योग इज ओपन फर स्टिल कस्तो रह्यो त तपाईको यात्रा हामी के सुन्न चाहन्छौँ मेरो आदरणीय कोच जसले मलाई विश्वास गर्नुभयो उहाँ म आज यहाँबाट म बाहिरिए पनि उहाँ मेरो सधैँभरि हृदयभित्र रहनेछ मेरो आदरणीय कोच राजु लामा उहाँको यो विश्वासलाई म टुटाउन दिने छैन म द भोइस अफ नेपालबाट बाहिरिए पनि सारा संसारमा रहेका मेरा शुभचिन्तक र त्यसै गरी मेरो रेस्पेक्टेड कोचले दिलाउनु भएको यो विश्वासलाई म टुटाउन दिने छैन र मेरो कोच राजु लामालाई प्राउड फिल हुने गरी म काम गर्नेछु थ्याङ्क यू Well, thank you very much, Yogesh. It was wonderful having you with us on The Voice of Nepal Season 3. Wish you all the best. Thank you. योगेशलाई बिदाई गर्दै अब कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो ओपो ब्रेक Coming up. दुईटैबाट छान्नु कस्तो गाह्रो भइरहेछ क्या म दुवैजना उत्तिकै प्यारो छ है मेरो मुटु नै यस्तो हो क्या Welcome back, ladies and gentlemen. Himalaya Television HD, The Voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरु हेरिराख्नु भएको छ Fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow र हाम्रो OTT platform रहेको छ Net TV. हामी प्रवेश गरिसकेका छौं यो हप्ताबाट The Voice of Nepal Season 3 को battle round मा. अबको battle टिम तृष्णाको ब्याटल
एउटै टाइपको जनर थियो सो मलाई लाग्दै नै थियो कि हुनैपर्छ मेरो पार्टनर भनेर हल्का गाह्रो त गाह्रो नै लागिरहेको छ र पनि आई ट्राई माई बेस्ट म एकदम मेहनत गर्नेछु ब्लग गर्नुको लागि हाम्रो जनर एउटै थियो अनि मलाई चाहिँ उसको भोइस चाहिँ अलिक बोल्ड लागेको थियो सो अलिकति टक्करवाला नै पर्छ जस्तो फिल भएको ठ्याक्कै उसलाई गेस गर्दा हुनै पऱ्यो अब ब्याटल अन भनेपछि त यु हेभ टु गिभ यु बेस्ट अनि मेरो कम्पिटिटर चाहिँ मलाई एकदम टफ हुनु जस्तो लाग्छ सो आई हेभ टु प्रिपेयर फर द बेस्ट एकदमै खुसी देखिरहनु भएको छ नि है दुईजनाको पेयरिङ मिलेर हो होइन त्यस्तो तर होइन अफ्रिता र श्रेयाको पेयरिङ गरेको रिजन इज चाहिँ दे आर अलमोस्ट सेम क्या उनीहरूको सिङ्गिङ वाइज उनीहरूको पर्सनालिटी वाइज द वे दे प्रेजेन्ट देयर सेल्फ होइन तपाईँहरूको लागि हामीले केही त अलरेडी डिसाइड गरिसक्यो होइन त्यो चाहिँ यो फोनमा छ हेर्न सक्नुहुन्छ तिम्रो याद आइरहन्छ बाई एज ब्यान्डको गीत चाहिँ दिएका छौँ होइन याद बाई एज ब्यान्ड ला हो तपाईँ पनि सुन्नु भएको छैन हुनु त मैले यस्तो टाइपको गीतहरू कहिले गरेको चाहिँ छुइनँ तर पनि अब ठिकै छ पायो म ट्राई गर्नेछु आफ्नो बेस्ट दिने एकचोटि पहिला मेलोडी सुन्नुहोस् होइन उहाँको स्केलमा त्यो चाहिँ अलिकति मेमोराइज गर्नुहोस् होइन त्यस पछाडि चाहिँ स्केल हामी हेरौँला तपाईँको लागि चाहिँ तिम्रो याद आइरहेछ गीत मैले नसुनेको परे तापनि मैले चाहिँ आशिष दाईको थ्रुबाट सुने अनि दाईसँगै कन्सल्ट गर्दाखेरि चाहिँ इट वाज गुड अब तिम्रो पार्ट ल तिमी मेरो नै हो भनेर सम्झी माथिको पार्ट चाहिँ तर मलाई आयो नि रहेछ दादा मलाई आयो हुन्छ स्केल्स हजुर हामीले अलिकति घटाएर गरिरहेको छौँ किनकि त्यो गीत एकदमै हाई छ ए साफमा गर्दा ठिक होला है सोचो आज तिमी आउने दिनहरू पर्खी 100% म ग्यारेन्टी छु कि लाइक उहाँले यो सङमा चाहिँ पर्फर्मेन्स वाइज केही कमी चाहिँ छोड्नु हुँदैन मलाई चाहिँ आई क्यान डु इट भइरहेको छ अहिले एकदम कन्फिडेन्ट फिल भइरहेको छु अनि मोरओभर मेरो अपोनेन्ट पनि म जस्तै हुनुहुन्छ सो हामीलाई टफ छ होइन तर आफ्नो साइडबाट बेस्ट दिने हो त्यो गीतमा जुन चाहिँ मेरो एउटा सेकेन्डमा पार्ट छ भोलिको दिन भन्ने सायद त्यो पार्ट चाहिँ मैले अझै राम्रो गर्नु सक्यो भने सायद त्यसलाई चाहिँ म अगाडि बढ्नु सक्छु जस्तो फिल भइरहेको छ मलाई अफ्रिता र श्रेयाको चाहिँ एकदमै नेक टु नेक छ दुवैजना बराबरै हुनुहुन्छ होइन तर स्लाइटली चाहिँ कुनै कुनै ठाउँमा चाहिँ जस्तै अफ्रिताको थोरै मात्रै पञ्च नपुगेको अनि हाम्रो श्रेयाको चाहिँ पर्फर्मेन्स वाइज चाहिँ अलिकति कन्सियस भएर हो कि नपुगेको जस्तो मलाई फिल भएको छ खतरा हुन्छ जस्तो लागिरहेको छ मलाई किनकि दुईजना एकदम पावर प्याक्ड पर्फर्मेन्स हुनेवाला छ दुईजनाकै हामी दुईजनाको ब्याटल चाहिँ साँच्चै नै ब्याटल नै हुने छ सायद मलाई त्यस्तो लाग्दैछ र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ श्रेया रावल छेत्री
र श्रेयासँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ अफ्रिता खड्गे। So now, let the battle begin! तिम्रो याद आइरहेछ, सम्झनाले सताइरहेछ, अनुमाको टोली बढ्दैछ। Come on, make some noise. Woo! एक्लै म तालिरहेछु, कल्पनामा डुबिरहेछु, मेरो यो
Shreya and Afrita, what a rocking performance Team Trishna ko yo. Blind audition ma Shreya र Afrita ko लागि Trishna सँगसँगै coach Raju पनि घुम्नु भएको थियो. Only 2 chair turn. So I'm going to start with coach Raju. शब्दै छैन यार बाइन्ड गर्ने. तपाईहरु दुईजनाले यस्तरी गाइदिनु भयो कि अब हामी यो ब्याटल नभइकन एउटा कन्सर्ट हेरे जस्तो भयो. रोमान्टिक वाइज तपाईको एपियरेन्स वाइज अब एटायर हेरौँ हैन एकदम म्याचिङ अनि एक ठाउँमा झन् त्यो स्केल पनि चेन्ज भएर गएको रहेछ. द्याट साउन्ड्स रियली गुड. मजा आयो. स्पेशली लास्टको जुन त्यो हाई पार्ट छ हाई पिच नोट गर्नु ब्युटिफुल एकदम राम्रो. जस्तो तपाईहरु दुईजना राम्रै हुनुहुन्छ त्यस्तै राम्रो गाइदिनु भयो. Thank you sir. Okay, coach Raju को मा नगइकन को टिम ट्रिस्टामा जानु भएको थियो तपाई. यदि कोच राजु को मा दुवैजना जानु भएको भए who would you pick? म त दुईजनाकै लागि गरेको छु. दुईजनै लान्थे नि पहिला. Very tricky answer. कोच प्रमोदले आज अफ्रिताको आँखाको कलर देखिराख्नु भएको छ है. देखिरहेछ. दीप दाइले त प्रष्टै देख्नुहुन्छ. दीप दाइले देख्नुहुन्छ. म चाहिँ अलिक गाह्रै पर्छ. सो कस्तो लाग्यो यहाँलाई टिम ट्रिस्टाको यो ब्याटल? यहाँ बसेर भन्नु मन लाग्यो ल है. हुन्छ उभिएर भनेको हुन्छ. कसको त्यो प्यान्टको पाल ठुलो छ? बराबर छ. ओके. कपाल कसको राम्रो? एकजनाको कर्ली एकजनाको सिल्की रहेछ. कसको राम्रो? कर्ली त त्यसै राम्रो हुन्छ. अब थाहा छैन. झिलझिल गर्ने कपडा चाहिँ मेरो जस्तै यस्तै रहेछ यता. मैले खास जुत्ता त व्हाइट रहेछ दुईजनाकै. यो भोइसमा किन यो कम्पेयर गरिरहेको भनेर सोध्नु होला. एउटा कोच भएर ड्रेस मात्रै भनिरहेछ सिङ्गिङ चाहिँ कुरै गर्दैन. खास सिङ्गिङमा डिफ्रेन्स नै भेटिनँ क्या मैले. मलाई कसको छुट्याउने? उनीहरू त डुएल जे भने पनि यस्तरी ब्याकअप भएको दुईजनाको सिङ्गिङ छ. लास्टको होस् सुरुको होस् फल्स टोनहरू होस् काहीँ इम्प्रोभाइजेसन होस् दुवैजना अनि टोन वाइज पनि युनिक अनि दुवैजनाले एकअर्कालाई यस्तो सपोर्ट गरेको. इभन श्रेयाको चाहिँ अझै राम्रो पक्ष के लाग्यो भने आफ्नो पार्ट नहुँदा माइक छलेर पनि सँगै गाइदिएको छ. सँगै कम्पनी दिएको छ. कस्तो राम्रो प्रो हुन्छ नि. प्रो देखिरहेको छ एकदम प्रोफेसनल देखिरहेको छ. मैले सिङ्गिङमा छुट्याउने ठाउँै नभेटेर तपाईँहरूको ड्रेस कपालको कुरा गरेको. सिङ्गिङको बाँकी हाम्रो एक नारी सबै भारी. स्टेजको एउटा सोमा हेरेको सो हेरेर बसेको जस्तो लाग्यो. दुईजनाको त्यो रक स्टार एकदम बडी केमिस्ट्री. अफ्रिताको धेरै तारिफ गर्दिनँ. घरमा गाली खाएला भने पिर परिसक्यो. जति गरे अस्ति गरिहाल्यो. अब अहिले गर्दिनँ. त्यो ब्लाइन्ड थियो त्यति बेला ब्लाइन्ड भएर गरेँ. तर अघि नै तपाईँले त्यो निलो आँखा देखिसक्नु भएको फेरि गाली खाने बधाई छ होइन. त्यसै कारणले त्यो गाली खान नपर्छ तारिफ गर्दिनँ भने. अब सुरुमै तपाईँले देखिसक्यो भन्नुभयो नि त. भनेपछि अस्ति त देखेको थिएँ आज पनि देख्यो भनेर फेरि यो आँखाले त के देख्छ नि. राम्रो नराम्रो सबै त्यो प्यान्टको कुरा मैले पनि गर्न लगाएको थिएँ. उसले गरिहाल्यो. घरमा अरू कपडा थिएन. दुईजनाले एकै ठाउँबाट सपिङ गरे जस्तो छ यो पुरा. दुईजनाले हैन दुईजनाले हैन तीनजनाले. हाम्रो कोच राजु पनि छैन. अघि भर्खरसम्म मलाई के अरे यो राम्रो मान्छेहरू किन यस्तरी जेपाइतिरको लाएर च्यातेको लाएर हिँड्छ मलाई अहिले खोइ त उहाँहरूलाई त गाली गर्नु भएन. मलाई मात्रै किन गाली गर्नु भयो? बिस्तारै गर्दैछु त. स्टेज माथि छ माथि बिचमा सुशील छ. गाली गर्दा विचार गरेर गर्नु पऱ्यो नि. एनिवेज एकदमै राम्रो प्रेजेन्टेसन तपाईँहरूको होइन. अब कहीँ खोट लाउने ठाउँ पनि छैन. मलाई अलिकति लागेको प्राय लाग्छ यस्तो रक सिङ्गर्सहरूको त्यो चाहिँ प्रोनाउन्सिएसन त्यति राम्रो हुँदैन तपाईँहरूको. तपाईँहरूले किन त्यसरी गाउनुहोस् त्यो मलाई थाहा भएन. त्यो हुन्छ अनि बेला बेला तिमी यस्तो के मात्रै बुझ्छ. टोटल त्यो लाइन्स पनि बुझ्नु पायो भने अझ राम्रो हुन्थ्यो कि. शब्दलाई पनि प्रश्न पारिदिनु भयो भने सुन्नेलाई साह्रै मजा आउँछ. तपाईँहरूको त्यो यति राम्रो केमिस्ट्री थियो. यति राम्रो तपाईँहरूको त्यो स्टेजको चाहिँ हाउभाउ. तपाईँहरू दुवैजना अब रक स्टार नै हो. मैले तपाईँहरू कति तारिफ गर्नु. जति तारिफ गरेर नपुग्ला. एकदमै रकिङ पर्फर्मेन्स.
आई लभ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो कोचदीप श्रेया र अफ्रिकामा कसलाई हेर्न चाहनुहुन्छ नकआउटमा अब दुईजनालाई हेर्न चाहन्छु सो फर्स्ट अफ अल कोच तृष्णा टिम तृष्णाको आज यति धेरै कम्प्लिमेन्ट्स आएको छ कङ्ग्रेचुलेसन्स अन द्याट बिफोर यु चुज कसलाई लैजाने नकआउटमा भनेर आज उहाँहरूको यो ब्याटलसँग कतिको सेटिस्फाइड हुनुहुन्छ थ्याङ्क यू सो मच गर्ल्स है यति धेरै मेहनत गर्नुभएको छ यहाँहरूले होइन एभ्री डे हुन्छ नि मिठो गाली चाहिँ मेरो खाइराख्नु भएको छ होइन आज चाहिँ जतिको लेभल अफ्रिकाको छ पर्फर्मेन्स वाइज सिङ्गिङ वाइज टोन वाइज एभ्रिथिङ होइन आई थिङ्क आज चाहिँ श्रेया पनि त्यही लेभलमा बराबर मैले पाएँ थ्याङ्क यू वेल डन बोथ अफ यु एकदमै खुसी लागिरहेको छ एकदमै खुसी लागिरहेको छ Well, after those wonderful compliments, पालो अब रिजल्टको म के अरे मेरो एडभाइजर आशिषजीसँग एकचोटि सल्लाह गर्न चाहन्छु है तपाईँको कोच कोसँग जाँदै हुनुहुन्छ अफ्रिका र अमेरिका को लिने कोच तृष्णाले आफ्नो एडभाइजर आशिष गुबाजुसँग परामर्श गरिसक्नु भएको छ अब हेर्नु छ तपाईँहरू दुईजना मध्ये को जाँदै हुनुहुन्छ त नकआउटमा म नाम भन्नुभन्दा अगाडि मलाई दुइटैबाट छान्नु कस्तो गाह्रो भइरहेछ क्या यस्तो मलाई दुवैजना उत्तिकै प्यारो छ है मेरो मुटु नै यस्तो भयो क्या Afrita, I love you, sister. You know that. Shreya, I love you more, But I have to take a decision now, so I'll go for Afrita. What's this? I'll do something. Together. So congratulations, Afrita. You have made into knockout. गाह्रो थियो यो डिसिजन लिन कि टिम तृष्णाबाट कसलाई नकआउटमा लैजाने भनेर बधाई छ अफ्रितालाई तर श्रेया अझ पनि आश मरेको छैन द स्टिल इज ओपन श्रेया के भन्न चाहनुहुन्छ आफ्नो कोचलाई First of all, I really want to say thank you, Trishna ma'am and हाम्रो advisor दादा आशिष दा. Thank you so much. हजुरहरूले यति सपोर्ट गर्नुभयो यहाँसम्मको लागि त्यसको लागि थ्याङ्क यू एन्ड हाम्रो सबैजना कोचेस थ्याङ्क यू हजुरको लभ एन्ड सपोर्टको लागि थ्याङ्क यू म्याम. Well, thank you very much, Shreya. We'll miss you. It was wonderful having you with us on the Voice of Nepal. Thank you.
म लाइक म्युजिकल्ली पनि यति अट्याच छु उहाँहरूसँग होइन र अहिले आएर एज ए सिस्टर पनि यति अट्याच छु कि मलाई एकदमै गाह्रो भइरहेछ है तपाईँलाई जानु लेट गो गर्नुलाई पनि यहाँसम्म आएर कति धौधौ गरेर पापड बेलेर तपाईँलाई मैले आफूतिर ल्याएको हो होइन एभ्री टाइम त्यो हुन्छ नि सधैँ दादाले जोसँग एकदमै क्लोज भयो जोसँग मनको कनेक्सन थियो दादाले एभ्री टाइम म उहाँको लागि केही गर्छु भन्नुहुन्थ्यो होइन आज चाहिँ कृष्ण गुरुङले मैले आई डु समथिङ फर यु विल रेकर्ड अ सङ लिटरली I love you so much. Please do it. I'm going to contact me on Saturday. I'll call you soon. Hey, love you, Babu. Chupa. Bye. Ramazan. Take care, Babu. Good luck. Yeah. कमी सुरको होइन समयको भइदियो नचाहँदै छुट्नु पर्ने भइदियो यात्रा त निरन्तर चलि नै रहनेछ स्मृति बिझाउने यो एक चोट भइदियो आशा गरौँ आज यो मञ्चबाट छिट्टिनु भएका ट्यालेन्टको मनमा कुनै चोट नलागोस् अफ्रिता खड्की रवि गहतराज विजय भण्डारी र नवीन गजमेरलाई अघिल्लो राउन्डमा प्रवेश गर्नुभएकोमा बधाई दिँदै जानकारी गराउन चाहन्छौँ द भोइस अफ नेपाल किटको डिजिटल अडिसन स्टार्ट भइसकेको छ त्यसको लागि यहाँहरूले द भोइस अफ नेपाल किटको एप डाउनलोड गरेर डिजिटल फर्म भर्न सक्नुहुनेछ जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क हेल्थ स्किन पार्टनर हिमालय हर्बल्स बेभरेज पार्टनर रियल फ्रुट जुस ग्रुमिङ पार्टनर जोया पपाया सन फ्रेग्रेन्स पार्टनर लियर वाटर गर्ल फ्लोरिङ पार्टनर येटी कार्पेट्स ग्लो पार्टनर रोटो ओसाका जापान एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी भोटिङ पार्टनर प्रभु पे मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्ड लिङ्क कम्युनिटी पार्टनर नेपाली पात्रो वार्डरोब पार्टनर श्रीराज टेलर्स बाग बजार कासा पाटनढोका अभि डिजाइनर हब एन्ड राजन शाह कलेक्सन मेकअप एन्ड हेयर पार्टनर नील डेभिड्स युनिसेक्स सलुन फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री प्राइभेट लिमिटेड हस्पिटल पार्टनर ह्याम्स हस्पिटल धुम्बाराई र ट्राभल पार्टनर बोन ट्राभल्स हामी आगामी हप्ता यहाँहरू समक्ष फेरि पनि ब्याटल राउन्डका रमाइला बाँकी रहेका ब्याटलहरू हामी लिएर आउने नै छौँ र अघिल्ला एपिसोडहरू यदि यहाँले कुनै मिस गर्नुभएको छ ब्लाइन्ड अडिसन र यसै गरी ब्याटलको र कुनै पनि इन्डिभिजुअल क्लिपहरू यदि यहाँले मिस गर्नुभएको छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर सम्पूर्ण एपिसोडहरू यहाँहरूले रिपिटेडली हेर्न पाउनुहुनेछ वेल आगामी हप्ता हामी आउनेछौँ द भोइस अफ नेपाल सिजन 3 को ब्याटल राउन्डको अन्तिम हप्ताका 2 एपिसोडहरू लिएर त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।